हेलो गाइस, आज चाहिँ म तपाईँहरूलाई यो ट्र्याक्टर जोत्नु गइरहेछु है। यो ट्र्याक्टर चाहिँ आज मेरो फर्स्ट टाइम हो। कस्तो हुन्छ है, कतिको बारी जोत्छ। हलो चाहिँ यहाँ छ, तपाईँको यहाँ देख्नु सक्नुभयो होला। यो हलो चाहिँ तपाईँको यो टायरमा फिट गर्नुपर्ने हुँदो रहेछ है। त्यहाँदेखि अब म तेल पनि रेडी छ। अब त्यो तेल हालेर तपाईँहरूलाई म बारी जोतेर देखाउने छु है, कतिको जोत्दो रहेछ। मैले पनि आइसम्म जोतेको छुइनँ है, फर्स्ट टाइम हो। आज यो नयाँ मेसिन आज फर्स्ट टाइमै हो है, बारीमा पनि कतिको जोत्छ अब म हेर्छु है। अहिले चाहिँ अब ट्र्याक्टर स्टार्टमा छ है। अब यो स्टार्ट गरिरहेको छ। अब एकछिन स्टार्टमै राख्नुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउने छु। अब हेर्नुहोस् है, म चाहिँ टायर जोड्ने छु। एकपट्टि लगाइसकेको छु हो, अब अर्को लाउने छु। हेलो गाइस, अहिले चाहिँ मैले यो जुन हलो पनि लगाइसकेको छु है। अब जुन तपाईँले अब हेर्दै गर्नुहोस् है। अब हामी चाहिँ खालि जोत्नै मात्रै, म तपाईँलाई जोतेर देखाउने छु है। लाउनु एकदम सजिलो रहेछ है। यो जुन तपाईँहरूले यो स्ट्यान्ड जस्तो देख्दैछ नि, यो चाहिँ एकदमै जोत्नु लागि चाहिँ एकदमै सुविधा हुँदो रहेछ है। जति डाउन लाग्यो त्यति मजाले है अगाडि बढ्नु पाउँदैन रहेछ। यसलाई दबाएर यसकै हिसाबले जोत्नु पर्ने रहेछ है।
अब चाहिँ म जोत्ने छु हेर्नुहोस्। अहिले चाहिँ मैले अब है बारी जोतिसकेको छु। तपाईहरुलाई कस्तो लाग्छ है? लाइक, शेयर र कमेन्ट अनि साथै सब्स्क्राइब गरिदिनुहोस् है।